नमस्कार। हालै मात्र मिडियाका साथीहरूमाथि भएको जुन चाहिँ दुर्व्यवहार छ, त्यो दुर्व्यवहारको विरुद्धमा गोर्खा सेवा सेना मिडियाको पक्षमा खडा छ अनि खडा रहनेछ यस्तो दुर्व्यवहारको विरुद्धमा सदैव हमेसा। मिडियाको मर्यादालाई लिएर, उत्तरदायित्वलाई लिएर एउटा राजनीतिक दलले खुब प्रचार प्रसार गरे कि यिनीहरू मर्यादित छैनन्, यिनीहरूले जनता बाँड्ने जाति बाँड्ने काम गरे, यिनीहरूको तरिका ठिक छैन काम गर्ने। म मिडियाको मर्यादाको कुरा गरौँ न। मिडियाको मर्यादा भनेको के हो? नेतासँग झुकेर बोल्नु, नेतासँग चिप्लो बोल्नु, नेतासँग नतमस्तक बन्नु, नेतासँग मिठो मिठो गफ गर्नु, नेताले कति जान्दछ त्यति मात्रै प्रश्न सोध्नु होइन। मिडियाको मर्यादा भनेको चाहिँ जनसरोकारको विषयलाई सम्बोधन गर्नु हो। यमराजै अगाडि आयो भने पनि जनसरोकारको विषय छ भने चाहिँ मिडियाले प्रश्न सोध्छ यमराजलाई, नाथे नेताहरू के होला र, होइन? पत्रकारिताको अगाडि म के भन्न चाहन्छु भने, राजनीतिक दल जुन राजनीतिक दलले मिडियाको मर्यादामाथि प्रश्न उठाए, त्यही राजनीतिक दल भएको प्रमालाई सोध्न चाहन्छु, तपाईँहरू मर्यादित हुनुहुन्छ? तपाईँको नेताहरू मर्यादित छन्? तपाईँको क्याडरहरू कति मर्यादित छ भने त मैले खुदैले झेलेँ नि, देखेँ नि मैले, होइन त? बल प्रयोग गरेर जनआवाज दबाउने तपाईँहरूको राजनीति चाहिँ मर्यादित राजनीति हो? कस्तो खालको मर्यादाको कुरा गर्नुभएको? खालि मिडियाको साथीहरू मात्रै मर्यादित भइदिनु पर्ने? तपाईँहरूको राजनीति चाहिँ, राजनीतिमा चाहिँ कुनै मर्यादा हुँदैन, आदर्श हुँदैन? तपाईँ अरूलाई चाहिँ, मिडियाको साथीहरूलाई चाहिँ, के अरे, पत्रकार साथीहरूलाई चाहिँ मर्यादा सिकाउने, आदर्श सिकाउने पत्रकारिताको, त्यसको क्वालिफिकेसन होइन भन्ने, यति पढेको उति पढेको। तपाईँहरूको नेताहरू कति कति पढेको छन्? तपाईँको नेताहरू कति मर्यादित छन्? तपाईँको पार्टीको आदर्श के हो, त्यो विषयमा कहिले सोच्नु भएको छ? एउटा आदर्शलाई अनुसरण गर्ने राजनीतिक दलका क्याडरहरू होइन, मर्यादित क्याडरहरूले एकजना सङ्घर्षमा उभिएर मिडियालाई आफ्नो बयान दिइरहेको व्यक्तिलाई आएर मेरो नेतालाई भन्छस् तैँले मिला तँ भनेर सम्बोधन गर्ने, त्यो कुन मर्यादा हो? मर्यादा चाहिँ मिडियाका साथीहरू र अन्य विपक्षीलाई मात्रै, स्वतन्त्र आवाजहरूलाई मात्रै लागू हुने चिज हो त? पहिला आफू मर्यादित बन्नुहोस्, आफ्नो आदर्श ठिक गर्नुहोस्, अनि मिडियाका साथीहरूलाई भन्नुहोस्। म भन्न चाहन्छु, मिडियाका साथीहरूले जुन सङ्घर्ष गरे यो श्रमजीवीको सङ्घर्षलाई कभर दिनको निम्ति, चेतनाको निम्ति, यसलाई जन जनमा पुर्याउनको निम्ति यो सङ्घर्षलाई, त्यतिको सङ्घर्ष सायदै कुनै नेताले पनि गरे होला, सायदै कुनै नेताले गर्नु सक्छ त्यतिको सङ्घर्ष। तपाईँको क्याडरहरूलाई त पैसा दिएर मजाले खुवाउनु भएको थियो नि त, होइन त? तपाईँसँग पैसा छ, तर मिडियाका साथीहरूले त कति सङ्घर्ष गरे होला, आफ्नो व्यक्तिगत खर्च लिएर कति के गरे भन्ने कुरो मिडियाका साथीहरूलाई थाहा होला, याद गर्नुहोस्। अनि मर्यादित हुनुपर्ने उत्तरदायित्व चाहिँ मिडियाका साथीहरूको, पत्रकारहरूको मात्रै होइन। एकजना व्यापारीलाई, इज्जतदार व्यापारीलाई खडा गरेर उसको इज्जतमा तपाईँले कालो दाग लगाइदिनु भयो बिचारालाई, थाहा पनि भएन कति बेला प्रयोग भयो राजनीतिमा। आज सोसियल मिडियाभरि भागप्रमाको बिमार सरेको जस्तो भइरहेछ, उसको छवि गाली खाने छवि भइरहेछ। रिलेको स्टिक हुन्छ नि, त्यो रिलेको स्टिक चाहिँ भागप्रमाको कुनै एकजना गाली खाने नेताले मिङमाजीको हातमा थमाइदिएको जस्तो भइरहेछ अरे सोसियल मिडियामा, त्यो तपाईँहरूले प्रयोग गर्नुभएर हो नि। मिडियाका साथीहरूलाई म यस्तो बगम फुस्रे बयानबाजी, यस्तो यो रूढिवादी सोच भएका राजनीतिक दलका क्याडर अनि नेताहरूसँग चाहिँ अलिकति पनि विचलित नबनिदिने अनि आफ्नो पत्रकारितालाई निरुत्साही नबनाइदिने म आग्रह गर्न चाहन्छु, किनभने गोर्खा सेवा सेना जस्तो सङ्गठनहरू तपाईँहरूको साथमा छ, हामी तपाईँहरूको साथमा छौँ। जबसम्म तपाईँहरूको पत्रकारितामा, पत्रकारिताको नैतिकता लुकेको छ नि, तबसम्म हामी तपाईँहरूसँग खडा हुनेछौँ। अनि म ठोकुवा लगाएर भन्छु, किटान गरेर भन्छु, म
मिडियाका साथीहरूले यो सङ्घर्षको क्रममा एउटै पनि प्रश्न श्रमिक अधिकार अनि यो सङ्घर्षदेखि बाहिरको प्रश्न गरेको छ भने म मेरो राजनीति छोड्न तयार छु। खालि जनसरोकार अनि सम्बन्धित सङ्घर्षकै विषयमा प्रश्न गर्दा सत्ता पक्षको अरूभन्दा पनि सत्ता पक्षको नेताहरू लाताकलुतुक भएर प्रश्नको जवाबै दिन नसक्दा कान रातो बनाउँदा चाहिँ उसले आफ्नो क्याडरहरूलाई सुराएर चाहिँ मिडियालाई गाली गर्नु लगाएको हो। नत्र भने होस् डिबेट, हामी स्वतन्त्र आवाज छौँ, उनीहरूको को आउँछ आओस् यो सङ्घर्ष सम्बन्धमा डिबेट गर्न, या त मिडियाका साथीहरूसँग धुरन्धरलाई पठाओस्, मिडियाका साथीहरूले प्रश्न गरून् यो सङ्घर्षको सम्बन्धमा, किन उनीहरूको नेताहरू मिडियासँग रिसाइरहेको छन् त, मिडियाको प्रश्नको जवाब दिन किन सकिरहेको छैन त, त्यो उनीहरूको असक्षमता हो, सत्तामा उनीहरू छन्। एउटा आरोप लागे खालि हामीलाई मात्र प्रश्न सोध्छ, सत्ता पक्षमा भएकोलाई धेर प्रश्न नगरेर कसले गर्छ त भन्नुहोस् त। अहिले यो क्षेत्रको समस्याहरूलाई लिएर कुन चाहिँ सम्बन्धित निकाय नि कुन चाहिँ सम्बन्धित व्यक्तिहरूलाई गर्नुपर्ने प्रश्न हो त भन्नुहोस् त, कहाँ गर्नुपर्ने हो प्रश्न? यो रुन्चे सोच विचारधारा नराख्नु, सत्तामा पो हुनुहुन्छ त धाक त पिट्नुहुन्छ त, यतिवटा ग्राम पञ्चायत त्यतिवटा ब्लक भन्ने धाक त पिट्नुहुन्छ, त्यो सत्तामा बसेपछि उत्तरदायित्वसँग बस्नुभएको अनि उत्तरदायित्वसँग बस्नुभएपछि पनि उत्तर त दिनु पऱ्यो नि त, जवाबदेहिता त देखाउनु पऱ्यो नि त, अनि त्यो जवाबदेहिता निभाउनु नसक्दा तपाईँको नेता लङ्गडे हुँदाखेरि चाहिँ मिडियाको साथीहरूको पत्रकारको प्रश्नले तपाईँहरूले गुन्डागर्दी गर्ने, मिडियालाई गोब्याक भनिदिने हो, यो चाहिँ गलत भएको छ मिडियासँग, यस्तो दुर्व्यवहार चाहिँ यो पच्ने कुरो होइन है। यति भन्न चाहन्छु म अनि मिडियाका साथीहरूलाई अलिकति पनि निरुत्साही नबनिकन आफ्नो आदर्शलाई पछ्याउँदै मिडियाको र पत्रकारिताको नैतिकतालाई सिरोपर गरेर तपाईँहरू अगाडि बढ्नुहोस् जसरी अहिलेसम्म बढिराख्नु भएको छ। मिडियाका साथीहरूलाई शुभकामना पनि दिन चाहन्छु अनि मिडियाका साथीहरू पत्रकारहरू साथीहरूको पक्षमा अनि उहाँहरूको पत्रकारिता साँचो पत्रकारिताको पक्षमा हामी जहिले पनि उभिएका हुन्छौँ भन्ने आश्वस्त गराउन चाहन्छु। सत्यमेव जयते।